हेलो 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 गाई आजको घरमै भलक बनाउने चाहिँ रोटी हाल्दैछ बुढी घिउ लगाएर यो चाहिँ चुल्लो हाम्रो अनि कसको घरमा छ यस्तो चुल्लो यो चाहिँ कोदो र गहुँ मिसाएको चुल्लो लगाएर यहाँ चाहिँ तरकारी के बनाएको छ रोटी यो चाहिँ चाउचा र पास्ता बनाएको रहेछ चाउचा र पास्ता अब रोटीमा खान्छ कि खाँदैन बनाएको छ नास्ता बनाउँछ नि हामी अनि यो चाहिँ जेको यो चाहिँ रोटी हाल्दैछ ढक्क लगाएर ल रोटी हाल हाम्रो पत्लो पत्लो रोटी हाल म पत्लै त हाल्छु आज कोदोको बाक्लो रोटी खानुपर्छ गाइजहरू यो चाहिँ चुलो कम्ता मिठो हुन्छ है गाइजहरू यता चाहिँ दाउरा छ दाउरा यी हेर्नु गाइजहरू जलाया पुरै आगो धेरै भयो त्यो जल्ने भएन भाइ राम्रो रोटी हाल यो चाहिँ चराइनु भन्छ नि यसलाई हाम्रो यता तराई यसलाई बेल्न त्यता बेल्न भन्दा ठेल्नु भन्छ ठेल्नु हाम्रो गाउँले भाषामा ठेल्नु भन्छ ठेल्नु उता अनि यता चाहिँ पास्ता सिद्धिहाल्यो यी पास्ता सिद्धिहाल्यो हाल्ने यो चाहिँ रोटी चुलो यहाँ चाहिँ रोटी घिउ छ हाल्दै है मान्छे गाइजहरू सकियो घिउ यो पनि सिद्धिहाल्ने चोरी खान्छ न दिनभरि म घिउै राति पनि खाँदैन चोरेर खान्छ हाल्ने त यो बिल्लो जस्तै चोरेर खान्छ बिल्लै भनेको यही हो ल गाइस ल पछि आउनेछ ट्याक्क अब युट्युबमा आउँछ कि अब टिकटकमा आउँछ केमा आउँछ पछि हेर्नु होला ल म चाहिँ हाल्दैछु यसले हाल्छु होला सायद होइन हजुरले हाले पनि हुन्छ केटाले हाले ल केही भन्न त केही कुरा भन्न त केही सब्सक्राइब गर मेरो उयोमा भन्न केही के भन्नु मेरो पहिला आयो त्यो खुदा मेरो आइडी सब्सक्राइब गरिदिनु ल भन्न मेरो आइडी सब्सक्राइब गरिदिनु होला गाइजहरू अनि तेरो होइन मेरो ओहो मेरोमा हाल्ने नै तेरोमा छैन नि त धेरै लाइक कमेन्ट रिपोस्ट गरिदिनु गाइजहरू सबैजनाले माया अनि बनाउने मान्छे चाहिँ म यो म टक्क जग्गा त ल बनाउने मान्छे बनाउने मान्छे म राम्री छँदैछु क्या चाहियो त हजुर तँ त काली त गोरो मान्छे नि त अलि खान्छ काली हुँदा पनि काली होइन कालो मान्छे भनेर यसरी हेर्ने ल पछि होइन है यो चाहिँ माथि लाइट यो चाहिँ भान्सा कोठा खाना पकाउने उता चाहिँ गर्छ ल राम्रोसँग लगाएर ल बाई बाई